कैमरा नमस्ते दर्शकबिन, आज हामीले यस्तो स्टोरी लिएर आएका छौँ कि तपाईँको त्यो स्टोरी सुन्नुभयो भने आँखाबाट आँसु नाखाबाट सिगान झर्नेछ। दर्शकबिन, हाम्रो एउटा सुपर हिरोको स्टोरी हो यो, र हाम्रो सुपर हिरो अहिले हाल फिलहाल सुतेर सपना हेरिरहेछ। सपना कसरी हेरिरहेछ त्यो मलाई थाहा छैन। र हाम्रो सुपर हिरोको स्टोरी एउटा रुमबाट सुरु हुन्छ, र त्यो सुपर हिरोको स्टोरी सुरु भयो। ओके, स्टार्ट नाउ। हान त्यसलाई भ्याच्यान भ्याच्यान म्याटिङ दिमागमा आइडिया, म्याटिङ अफ गर्लफ्रेन्ड पट्टाउनलाई क्रिस बन्नुपर्छ क्या। अब म नेपाली क्रिस बन्छु, यो इन्डियाको क्रिस, अब म नेपालको क्रिस। कस्तो खतम बोको रहेछ, एक्लै एक्लै मोज गर। ओइ बोके, एक्लै एक्लै मोज नगर, म आउन लाजु पक। कस्तो नराम्रो सपना आयो हो गाडी। सपनामा उड्न त पाइएछ, त्यसकै माटो बोकोले गर्दा उड्न नि पाइएन, झापे उठ्यो राइट। कसले फोन गर्यो हो गाडी बेलानको बेला? हेलो तिमी आयु जादू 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 माले क्रिसको शक्ति दे। दुनियाँले मलाई हेला गर्यो, केटीले मलाई छोडेर गई, दुनियाँले लुजर भन्न ला। जादू माले शक्ति दे, जादू माले शक्ति दे, जादू माले जादू। हाम्रो दादा चाहिँ हिँडे हो क्या केटा, हामीलाई पनि मायाले हेर पार्वती। तिमीहरूको घरमा दिदी बहिनी छैन? राम्रो केटी देख्दा बित्तिकै जिस्कालियो। छैन त छ नि मैया, तिमी जस्तै राम्री को छैन। साली गुन्डा कुकुरहरू, काम काज छेरी केटीहरू जिस्काने। केटा केटी बढी बोली घेरा पतिहरूलाई मात्रै हेर्छु म यहाँ, खोइ कसो त हामीलाई पनि हेर्ने गर। हामीलाई पनि अरूलाई जस्तै माया गर म यहाँ, अनि बल्ल पो छोड्छु। Thank you.
नै नि केटीहरुले जबसम्म म छु यिनी केटीहरूलाई कसैले नि हात हाल्न पाउन्न बुझिस को होस् त नेपालको कृषि हो बुझिस केटा केटा यो कहाँको कृषि हो नेपालको गडा छ क्या यो मेरो कर्तव्य हो नेपाली नारीको ज्यान बचाउने मेरो कर्तव्य हो म बचाउँछु नेपाली नारीहरूको ज्यान जबसम्म म जिउँदो छु तबसम्म नेपाली नारीलाई मैले आँचाउन दिन्न हजुर मलाई एकदमै मन पर्यो हजुरको त्यो मार्क्स खोल्नुहोस् न ल त ठिक छ तिमीले भन्यो म खोल्छु अब मेरो मार्क्स ओ माय गॉड कति ह्यान्डसम के हजुर हैन संगीता नेपाली किरिस आई लभ यू मैले थाहा थियो कि पहिले नेपाली कृषिले मलाई मन पराउँथ्यो बुझिस् नि वाइ के भनिस् नेपाली कृष मेरो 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 कृष मेरो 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 साइलेन्ट यो सम्भव छैन दुईटालाई म कहिले पनि आफ्नो बनाउन सक्दैन म सङ्गीताको कतै पनि हुन सक्दैन जब मैले उसलाई प्रपोज गरेँ पहिलोचोटि रिजेक्ट गर्यो तिमीले तर केही छैन मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडीबाट निस्किसकेका छौ तिमी अब मेरो मुटु कलेजो फोक्सोमा छैन तिमी अब मेरो नजरमा तिमी एउटा ब्रेकअपवाला गर्ल्स हो म अरूले नै अब एक्सेप्ट गर्न चाहन्छु म अहिले ब्ल्याकले लग्न चाहन्छु सङ्गीता सरी म तिम्रो अब कहिले पनि हुन सक्दिनँ सरी माई डियर इस खा अब तैँले दोबाटोमा छोड्यो नि एक्लै रुदै बसे कति कसले माया गर्ला र तिमीलाई मैले गरे जति दर्शकबिन म फेरि आएँ हजुरको प्रदीप बसेल यो स्टोरीलाई नेपाली क्रिसलाई सुनाउने स्टोरी राइटर प्रदीप बसेल नै हो दर्शकबिन र आजको हाम्रो स्टोरी समाप्त भएको छ र दर्शकबिन हाम्रो नेपाली क्रिसले शक्ति पनि पाइसक्यो र साथसाथमा उहाँले केटी पनि पाइसक्नुभयो दर्शकबिन लौ के भइरहेको छ दर्शकबिन मलाई पनि नेपाली क्रिसको शक्ति मिल्यो जस्तो छ दर्शकबिन नेक्स्ट पार्टमा अवश्य नै वेट गर्नु होला सायद नेपाली क्रिस पार्ट टू पनि बन्न सक्ने सम्भावना छ दर्शकबिन हजुरले लाइक कमेन्ट एन्ड युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दर्शकबिन बल्ल अर्को स्टोरी बन्छ गुड बाई